नमस्कार साथीहरू, आज चाहिँ हामीले 2078 को इकोनोमिक सब्जेक्टको क्वेशन पेपरलाई हल गर्न सल्भ गर्न गइरहेका छौं। हेर्छौं कि 40% दिएको न्युमेरिकललाई इजिली कसरी हामीले सल्भ गरेर एक्जाममा इजिली पास हुन सक्छौं। यदि तपाई सम्पूर्ण क्वेशन पेपर सम्पूर्ण सब्जेक्टको क्वेशन पेपर चाहनुहुन्छ भने मैले यसै भिडियोमा बताउने छु त्यो कहाँ पाइन्छ। त्यही भएर भिडियोको अन्त्यसम्म बनिराख्नु होला र च्यानललाई सब्स्क्राइब गरिदिनुस् गाइस प्लिज। अब हामी चाहिँ इकोनोमिक्सको क्वेशन पेपरलाई छिटो सल्भ गर्न गइरहेछौं। ग्रुप ए को ब्रीफ क्वेशनबाट नम्बर 1 व्हाट आर द यूज अफ माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्रको प्रयोग। आन्सर रहेको छ अर्थतन्त्रको कार्यविधिबारे जानकारी लिन, साधनहरूको आदर्श बाँडफाँड, आर्थिक नीति निर्माण गर्नका लागि औजार प्रदान गर्न र सार्वजनिक नीति तर्जुमा गर्न। क्वेशन नम्बर 2 डिफाइन कन्ज्युमर सरप्लस। यो पनि इजी रहेको छ। उपभोक्ताको सरप्लस के हो? जब प्राइस बढ्दै जान्छ भने डिमान्ड घट्दै जान्छ र पूर्ति बढ्दै जान्छ। यो त हामीलाई थाहा छ। यसरी माग भन्दा पूर्तिमा हुने वृद्धिलाई उपभोक्ताको सरप्लस भनिन्छ। 3 नम्बर राइट फार्मुला फर क्याल्कुलेसन अफ इलास्टिसिटी अफ सप्लाई बाई युजिङ एभरेज मेथड राखिदिने। हेर्नुस् यो रहेको छ फार्मुला Q2 - Q1 बाई P2 - P1 इन्टु P1 + P2 बाई Q1 + Q2। क्वेशन नम्बर 4 मा हामीले बजेट लाइन बनाउनु छ। अब कन्ज्युमरको इन्कम 10,000 रहेको छ र प्राइस अफ एक्स गुड्सको चाहिँ 100 रुपैयाँ रहेको छ। अब यो पत्ता लगाउनु छ कि उसले कति युनिट्स खरिद गर्न सक्छ। तो इफ द कन्ज्युमर स्पेन्ड्स ऑल हिज मनी इन्कम ऑन एक्स गुड्स ही कैन परचेज 10,000 इन्कम भागे 100 इक्वल टू 100 यूनिट खरीद गर्छ। इसलिए एक्स क्वान्टिटी र वाई कति खरीद गर्न सक्छ जबकि वाई को गुड्स को प्राइस 200 रहेको छ। तब इफ द कन्ज्युमर स्पेन्ड ऑल हिज मनी इन्कम ऑन वाई गुड्स ही कैन परचेज 10,000 भागे 200 गरिदिने 50 युनिट्स खरीद गर्न सक्छ। वाई वो एक्स बनाउने र 10-10 को डिफरेन्समा क्वान्टिटी वाई राख्ने र 10-10 को डिफरेन्समा क्वान्टिटी एक्स राख्ने। वाई को 50 यूनिट खरीद गरेको छ र 50 यसरी एक्स को 100 यूनिट खरीद गरेको छ। 100 बाट लाइन बना दिने। यो नै बजेट लाइन हो। यसरी हामीले बजेट लाइन बनाउन सक्छौं। क्वेशन नम्बर 5 व्हाट इज प्रोडक्सन फंक्शन। यसको परिभाषा हो आघात र निर्घात बीचको कार्यगत वा प्राविधिक सम्बन्धलाई उत्पादन फलन भनिन्छ। क्वेशन नम्बर 6 डिफरेंस बिट्विन इकोनोमिक कॉस्ट एंड अकाउंटिंग कॉस्ट। अकाउंटिंग कॉस्ट प्रत्यक्ष लागत हो र व्यक्त लागत हो भने आर्थिक लागत चाहिँ अप्रत्यक्ष र प्रत्यक्ष को योग हो र यो नगद लेनदेन को कॉस्ट हो। क्वेशन नम्बर 7 व्हाट इज मीन्ड बाई प्रिडेटरी प्राइजिङ। यसको आन्सर रहेको छ यदि कुनै इन्डस्ट्रीले मोनोपोली कायम गर्नको लागि या प्रतिस्पर्धा गर्नको लागि कुनै पनि प्रोडक्ट्सलाई यदि एकदमै कम र एकदमै हाई प्राइसमा आफै निर्धारण गरेको छ भने त्यसलाई प्रिडेटरी प्राइजिङ भनिन्छ। क्वेशन नम्बर 8 मा क्याल्कुलेट द इक्विलिब्रियम लेभल अफ द आउटपुट जसमा दुईवटा चाहिँ इक्वेसन दिएको छ एमआर र एमसी। अब योलाई हामी क्याल्कुलेट गरौँ। यसमा दुईवटा इक्वेसन दिएको छ एमआर 300 - 0.02 क्यू र एमसी मार्जिनल कस्ट दिएको छ 20 + 0.008। अब इक्विलिब्रियम लेभल अफ आउटपुट निकाल्नु छ। सोल्युसन के हुन्छ एमआर = एमसी किनभने बिकज वेयर इज इक्विलिब्रियम किनभने सन्तुलन दिएको छ। यसरी एमआर 300 - 0.002 क्यू इक्वल टू 20 + 0.008 क्यू। यसरी 300 माइनस यो 20 प्लस माइनस 20 भइहाल्छ इक्वल टू 0.08 क्यू प्लस यो माइनस 0.02 उता गर्दा प्लस 0.002 क्यू भइहाल्छ। यो घटाएर 280 हुन्छ र यो जोडेर 0.01 क्यू भइहाल्छ। क्यू इक्वल टू 280 भागे 0.01 गर्दा क्यू को भ्यालु 28,000 आइहाल्छ। एन्ड पुट द भ्यालु अफ क्यू अन एमआर एन्ड एमसी। अब मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट मा क्यू को भ्यालुलाई पुट गरिदिने। सो एमआर इक्वल टू 300 माइनस 0.02 इन्टु 28,000 जोडे घटाएर 244 आउँछ। अब एमसी मा त्यही भ्यालुलाई राख्ने 20 + 0.08 इन्टु 28,000 गरिदिने। क्यू को सट्टा 28,000 आएको छ 28,000 राखिदिने इक्वल टू 244 आइहाल्छ। यानी कि भ्यालु हाम्रो एमआर र एमसी बराबर आएको छ। यही अवस्थालाई इक्विलिब्रियम अवस्था भनिन्छ। क्वेशन नम्बर 9 व्हाट आर द डायनामिक चेन्जेस टु अराइज द प्रॉफिट। आन्सर रहेको छ जनसङ्ख्याको आकारमा परिवर्तन, पुँजीको पूर्तिमा परिवर्तन, उत्पादन प्रविधिमा परिवर्तन, मानवीय आवश्यकतामा परिवर्तन, व्यवसायिक संगठनमा परिवर्तन। क्वेशन नम्बर 10 राइट एनी 4 प्रिन्सिपल अफ इकोनोमिक्स। आन्सर रहेको छ नाफा र लागत विश्लेषण, अवसर लागतको स्रोत, उत्पादनको सिद्धान्त, सरकार र बजारको दक्षता। अब हामी चाहिँ फाइनली पुगिसक्यो ग्रुप बी मा जसमा 5 वटा क्वेशन गर्नुपर्छ। हरेक क्वेशन 10-10 मार्कको छ। 11 नम्बरमा रहेको छ एक्सप्लेन द स्कोप अफ बिजनेस इकोनोमिक्स।
यसको आंसर रहेको छ मागको विश्लेषण र पूर्वानुमान, लागत तथा उत्पादन विश्लेषण, मूल्य निर्धारण तथा नीति अभ्यास, नाफा व्यवस्थापन, पुँजी व्यवस्थापन, मौजदात व्यवस्थापन र यसको अलिकति विश्लेषण पनि गरिदिनुपर्छ। क्वेश्चन नंबर 12 यो हरेक एक्जाममा आउने भएकोले ध्यानपूर्वक सुन्नुहोला। डिमान्ड फंक्शन अफ चोकोबाइट्स चोकलेटको क्वान्टिटी डिमान्ड 1000 - 20p दिएको छ र क्वान्टिटी सप्लाई चाहिँ 1000 + 40p दिएको छ। यसमा फाइन्ड द इक्विलिब्रियम प्राइस of quantity chocobite and also compute price elasticity of demand at equilibrium price पत्ता लगाउनु छ। दिएको छ क्वान्टिटी डिमान्ड 1000 - 20p फर्स्ट इक्वेसन र क्वान्टिटी सप्लाई 100 + 40p सेकेन्ड इक्वेसन दिएको छ। इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी र प्राइस इलास्टिसिटी अफ डिमान्ड पत्ता लगाउनु छ। सोल्युसन अब जबकि संतुलन छ इक्विलिब्रियम छ यसरी QD = QS गर्न मिल्छ। क्वान्टिटी डिमान्ड = क्वान्टिटी सप्लाई। अब दुवै इक्वेसनलाई यता उता राखिदिने 1000 - 20p = 100 + 40p। अब यो 40 लाई उता लाग्दा -40p भइहाल्छ। -20p - 40p = 100 यतै रहन्छ र 1000 लाई उता लाग्दा -1000 भइहाल्छ। यसरी -60p = -900 जोडेर घटाएर फेरि माइनस गर्छ। p = 90/60 गर्दा 15 रुपैयाँ आउँछ। इक्विलिब्रियम प्राइस हाम्रो पत्ता लागिहाल्यो। अब यो जब पत्ता लागिहाल्यो भने अब यही भ्यालु पुटिङ भ्यालु अफ p इन इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। अब क्वान्टिटी डिमान्ड को इक्वेसन हाम्रो रहेको छ 1000 - 20p 20 * p को सट्टा कति आएको छ 15। यसरी यो भ्यालुलाई राखेर जोडेर गुणा गरेर हाम्रो 700 आउँछ। फेरि हामीले p को भ्यालुलाई दोस्रो इक्वेसनमा राख्छौँ क्वान्टिटी सप्लाईमा 100 + 40p को सट्टा 15 आएको छ। 15 = 700 यानी कि हाम्रो भ्यालु जुन छ क्वान्टिटी डिमान्ड र सप्लाई को सेम आएकोले क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई इक्विलिब्रियम छ यो हामीलाई थाहा भइहाल्छ। यसरी हामीले 12 क्वेश्चन नंबर को ए सल्भ गर्यो। क्वेश्चन नंबर 12 को बी मा एउटा टेबल दिएको छ र क्वान्टिटी डिमान्ड QD र QS दिएको छ र चोकोबाइट चोकलेट को इक्वेसन अनुसार यसमा फिल गर्नु छ। अब यो कसरी गरिन्छ हेरौँ। हेर्नुस् टेबल यसरी दिएको छ, प्राइस दिएको छ र क्वान्टिटी डिमान्ड दिएको छ। तो क्वान्टिटी डिमान्ड को इक्वेसन हाम्रो चोकोबाइट चोकलेट को 1000 - 20p रहेको छ। अब क्वान्टिटी डिमान्ड हामीले निकालिहाल्छौँ यही इक्वेसन अनुसार। प्राइस यो p अब यो प्राइसलाई राख्नु छ। तो 1000 - 20 * 5 प्राइस छ 5 गुणा गरेर 900। यसरी यो 10 प्राइस राखेर 800 र 15 प्राइस राखेर 700, 20 प्राइस राखेर 600 र 25 प्राइस राखेर 500 क्वान्टिटी डिमान्ड को भ्यालुलाई निकालिहाल्छौँ। र क्वान्टिटी सप्लाई यानी कि अब क्वान्टिटी सप्लाई निकाल्नको लागि यही प्राइसलाई फेरि राखेर हामीले निकाल्छौँ। 100 + 40 * 5 प्राइस 300 र 10 प्राइस राखेर 500, 15 प्राइसलाई राखेर 700, 20 प्राइसलाई राखेर 900 र 25 प्राइसलाई राखेर 1100 निकालिहाल्छौँ। अब हेर्नुस् क्वान्टिटी डिमान्ड 900 रहेको छ र क्वान्टिटी सप्लाई 300 रहेको छ यानी कि डिमान्ड बढी छ सप्लाई कम छ। तो यहाँ चाहिँ 600 को सोर्टेज आउँछ। 900 - 300 600। 800 रहेको छ डिमान्ड र सप्लाई 500 छ भने 300 को फेरि सर्टेज आउँछ र यो प्राइस यानी कि 15 प्राइसमा 700 र 700 बराबर यानी कि 0 आउँछ। यही बिन्दुलाई इक्विलिब्रियम बिन्दु भनिन्छ, सन्तुलनको बिन्दु। अब यहाँ 600 डिमान्ड छ 900 सप्लाई छ यानी कि सप्लाई बढी भयो 300 को सरप्लस हुन्छ र 500 डिमान्ड छ सप्लाई 1100 यहाँ 600 को सरप्लस हुन्छ। यो डाउनवर्ड हुन्छ, यो माथिको 2 पोइन्ट अपवर्ड हुन्छ र यो बीचको इक्विलिब्रियम हुन्छ। यसरी हामी यो टेबललाई सल्भ गरिदिन्छौँ इजिली। यो इजी छ। क्वेश्चन नंबर 13 एक्सप्लेन द कन्ज्युमर्स इक्विलिब्रियम बाई युजिङ इन्डिफरेन्स कर्व एप्रोच। यो थ्योरी को क्वेश्चन हो, यो तपाई आफै किताबमा हेरेर पढ्नु होला। क्वेश्चन नंबर 14 में दिएको छ एक्सप्लेन द ल अफ रिटर्न टू स्केल। यो पनि एकदम इजी क्वेश्चन रहेको छ थ्योरी को रिलेटेड। के हुन्छ कि दीर्घकालीन उत्पादन को फंक्शन इसमें प्रयोग हुन्छ जसमा उत्पादन का हरेक साधनहरू परिवर्तन हुन्छ, जसमा 3 अवस्था सृजना हुन्छ। बढ्दो स्तर प्रतिफलको नियम, स्थिर स्तर प्रतिफलको नियम र घट्दो स्तर प्रतिफलको नियम। यो किन हुन्छ त्यसको रिजन दिने, ग्राफ बनाउने। क्वेश्चन नंबर 15 में दिएको छ क्वान्टिटी र प्राइस। यसमा TR, AR र MR पत्ता लगाउनु छ र AR र MR को रिलेसन एक्सप्लेन गर्नु छ। यो एकदमै इजी छ, एक क्लासको बच्चाले पनि सल्भ गर्छ। अब हेर्नुस् TR निकाल्नको लागि क्वान्टिटी इन्टु प्राइस गर्ने 0 * 22 0, 1 * 20 20, 2 * 18 36 एक्सरी गरेर TR हामी निकालिहाल्छौँ। अब AR एभरेज रेभेन्यू निकाल्नको लागि TR बाई क्वान्टिटी गरिदिने। तो TR हाम्रो 0/0 = 0,
20/1 इक्वल टू 20, 36/2 इक्वल टू 18, यसरी 16, 14, 20, 10 र 8 गरेर निकाल्छौँ। अब पालो एमआर को निकाल्नको लागि टीआर को अन्तिम एकाइबाट माइनस गरेर निकाल्नु छ। तो 0 को 0 हुन्छ र 20 - 0 गर्दा 20, 36 - 20 गर्दा 16 र 48 - 36 गर्दा 12। यसरी सम्पूर्णको गरेर हामीले एमआर निकाल्छौँ। अब कुरा आयो एआर र एमआर बीचको सम्बन्ध। पूर्ण प्रतिस्पर्धा बजार अंतर्गत एआर र एमआर को सम्बन्ध। जब पूर्ण प्रतिस्पर्धा हुन्छ त प्राइज एक नासको हुन्छ। तो त्यस अवस्थामा एआर र एमआर को वक्ररेखा सीधा समान हुन्छ र सीधा रेखामा जान्छ र एक आपसमा खप्टिन्छ। अब अपूर्ण प्रतिस्पर्धा वा एक अधिकार बजार अंतर्गत एआर र एमआर बीचको सम्बन्ध। नंबर 1 एआर र एमआर वक्ररेखा सीधा रेखा हुँदा हुनेको सम्बन्ध। नंबर 2 एआर र एमआर वक्ररेखा उत्तेदर हुँदाको सम्बन्ध। नंबर 3 एआर र एमआर वक्ररेखाहरू नातेदारको सम्बन्ध। अब हामी चाहिँ लङ क्वेश्चनमा पुगिसक्यो ग्रुप सी मा, जसमा 3वटा क्वेश्चन दिएको छ, जसमा 2वटा मात्र गर्नु छ। पहिलो नम्बर क्वेश्चनमा 17 नम्बरमा व्हाट इज मोनोपोली, एक अधिकार भनेको के हो, हाउ इज प्राइज एन्ड आउटपुट डिटरमाइन्ड अन्डर इट, यसको अनुसार मूल्य र आउटपुट कसरी डिटरमाइन्ड गरिन्छ। यी सबै थ्योरीको क्वेश्चनहरूलाई किताबमा तपाईले आफै हेरेर पढ्न सक्नुहुन्छ। अब हेर्नुस् 18 नम्बर क्वेश्चनमा एउटा न्युमेरिकल सल्भ गर्नु छ, जसमा प्राइज इलास्टिसिटी अफ डिमान्ड र इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ, जुन कि टेबल हामीलाई दिएको छ। प्राइज 180 र 220 र इन्कम दिएको छ र क्वान्टिटी डिमान्ड दिएको छ। अब 1 नम्बरमा प्राइज इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ, जुन कि प्राइज 180 टु 2020 प्राइज इन्क्रिजेस भएको छ र इन्कम 20,000 देखि 25,000 इन्क्रिज भएको छ र इन्कमको यहाँ कुनै म्याटर गर्दैन। हामीले प्राइज इलास्टिसिटीमा प्राइज र क्वान्टिटी डिमान्डलाई म्याटर गर्छ। हामीले यो प्राइज लिन्छौँ र यो क्वान्टिटी डिमान्ड लिन्छौँ। अब हेर्नुस् इनिशियल प्राइज हाम्रो 180 रहेको छ र न्यू प्राइज हाम्रो 220 रहेको छ। अब हामीले चेन्ज इन प्राइज निकालिदिन्छौँ। P2 - P1 इक्वल टु 220 - 180 गर्दा 40 चेन्ज इन प्राइज हाम्रो निस्किहाल्छ। अब इनिशियल क्वान्टिटी हाम्रो 80 रहेको छ र न्यू क्वान्टिटी हाम्रो 60 रहेको छ। अब फेरि हामीले चेन्ज इन क्वान्टिटी निकाल्न Q2 - Q1 गरिदिन्छौँ। 60 - 80 - 20 माइनसको कुनै म्याटर गर्दैन, यो 20 राखे पनि हुन्छ। अब प्राइज इलास्टिसिटी अफ डिमान्डको फर्मुला हुन्छ चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन प्राइज इन्टु P/Q। अब चेन्ज इन क्वान्टिटी हामीले चाहिँ 20 निकालेका छौँ र चेन्ज इन प्राइज चाहिँ हामीले 40 निकालेका छौँ। यसलाई हामीले राख्छौँ इन्टु P हाम्रो इनिशियल, हामीले P र Q इनिशियललाई राख्छौँ। इनिशियल प्राइज हाम्रो 180 रहेको छ र इनिशियल क्वान्टिटी हाम्रो 80 रहेको छ र 180 र बाई 80 गरिदिन्छौँ। हामीले दुवैलाई गुणा गर्दा 3600 र यो दुवैलाई गुणा गर्दा 3200 निकालेका छौँ। 3600 भागे 3200 गर्दा 1.125 इलास्टिसिटी अफ प्राइज हाम्रो निक्लिहाल्छ। अब फेरि क्याल्कुलेट द नम्बर बी को क्वेश्चनमा क्याल्कुलेट इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ। अब हाम्रो दुई कुरा यसमा चाहिन्छ, क्वान्टिटी डिमान्ड र इन्कम। त्यो इन्कम 20 देखि 25,000 रहेको छ। यहाँ झुकाउनको लागि प्राइज लाई दिएको छ, यसमा नझुक्ने। फेरि यही क्वान्टिटी अफ डिमान्डलाई हामीले लिनुपर्छ। तो हाम्रो इनिशियल इन्कम रहेको छ 20,000 र न्यू इन्कम हाम्रो 25,000 रहेको छ। यसरी चेन्ज इन इन्कम हामीले 5,000, 25,000 माइनस 20,000 गरेर 5,000 निकालिहाल्छौँ। फेरि इनिशियल क्वान्टिटी हाम्रो चाहिँ 80 रहेको छ। हेर्नुहोस् इनिशियल क्वान्टिटी 80 र न्यू क्वान्टिटी हाम्रो 60 रहेको छ। यसरी न्यू क्वान्टिटी 60, फेरि चेन्ज इन क्वान्टिटी हामीले -20, 60 माइनस 80 गर्दा -20 निकालिहाल्छौँ। माइनसको कुनै म्याटर गर्दैन, मात्र 20 समझ्ने। अब चेन्ज इन इन्कम हामीले चाहिँ चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन इन्कम इन्टु वाई इन्कम बाई क्वान्टिटी। अब चेन्ज इन क्वान्टिटी हामीले 20 फेरि निकालेका छौँ र चेन्ज इन इन्कम हामीले 5,000 निकालेका छौँ। इन्टु वाई चाहिँ इनिशियल इन्कम 20,000 रहेको छ, 20 राख्ने र बाई 80 इनिशियल क्वान्टिटी 80 रहेको छ। यसलाई गुणा गरेर हामीले 4 लाख निकाल्यौँ र यसलाई गुणा गरेर हामीले 4 लाख निकाल्यौँ र इलास्टिसिटी अफ इन्कम हाम्रो फेरि 1 आउँछ 4 लाख भागे 4 लाख गर्दा। अब नम्बर सी को क्वेश्चनमा के दिएको छ, कम्पेयर द एबभ रिजल्ट। दुवैलाई कम्पेयर गर्नु छ। तो कम्पेयरमा के लेख्नुपर्छ कि मागको मूल्य लोच एकाइ भन्दा बढी रहेको छ। एक भन्दा बढी भएकोले एकाइ भन्दा बढी भनिन्छ। मागको मूल्य लोच एकाइ भन्दा बढी छ भने मागको आय लोच एकाइ बराबर छ। एक आएको छ भने एकाइ बराबर छ, अर्थात् मागको आय लोच भन्दा मागको मूल्य लोच बढी लोचदार छ। यानी कि मागको यो जुन आय लोच छ 1 छ भन्दा मागको मूल्य लोच बढी आएकोले बढी लोचदार छ भन्ने बुझिन्छ। यसरी कम्पेयर गरेर हामीले 15 मा